बीबीसी नेपाली सेवाको साझा पखबाट शरद घिसीको नमस्कार। आज कार्यक्रममा थप चारजना मुख्यमन्त्रीको नियुक्तिसँगै सातै प्रदेशले पाए नयाँ सरकार, गण्डकी र प्रदेश एक बाहेक सबैमा आलोपालो गर्ने औपचारिक सहमति, केन्द्रमा प्रचण्ड नेतृत्वको सरकारलाई काङ्ग्रेसले दिएको विश्वासको मतबारे विभिन्न कोणबाट विश्लेषण जारी, राजनीति शास्त्री हरि शर्मा भन्छन्। विडम्बना चाहिँ के भने तेस्रो ठुलो दलले सरकार निर्माण गर्ने, अरू दलले समर्थन गर्ने, सबैभन्दा ठुलो पार्टीले फेरि समर्थन गर्ने स्थिति जुन भएको छ त्यसले राजनीति धेरै कछिङ्गल भरिएको बनाएको छ। र घण्टौँ अवरुद्ध भएको अमेरिकाको आन्तरिक उडान पुनः सुरु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। रुसको रक्षा मन्त्रालयले पूर्वी युक्रेनको सोलेदार नगरमा लडाइँ जारी रहेको जनाएको छ। यसअघि भाडाका सैनिक परिचालन गर्ने रुसी समूह व्याग्नरका प्रमुखले तिनका दस्ताले नगर कब्जा गरिसकेको बताएका थिए। मन्त्रालयले मैदानमा उसका सेना लडाइँ गरिरहेको अनि युक्रेनी नियन्त्रणमा रहेका इलाकामा बम वर्षा भइरहेको बताएको छ। बीबीसीका युरोप क्षेत्रीय सम्पादक डेनी एभरहार्ड भन्छन्, रुसी तथा युक्रेनी दुवै देशका सेना सोलेदारमा लडाईँ अझै जारी रहेकोमा सहमत छन्। छेउको बखमुत नगरमा जस्तै यहाँ पनि एक पक्षले अर्को पक्षमाथि नियन्त्रण जमाउन महिनौदेखि चर्को लडाईँ भइरहेको छ। तर रुसी सेना र व्याग्नर समूहले दिएका भिन्न भिन्नै विवरणले चाहिँ दुईबीच तनाव रहेको संकेत गर्छ बीबीसीका युरोप क्षेत्रीय सम्पादक डेनी एभरहार्डको भनाई। व्याग्नरका प्रमुख येभगेनी प्रिगोजिनले मंगलबार आफूहरूले उक्त नगरमा कब्जा जमाएको दावी गरेका थिए, तर रुसी राष्ट्रपति पुटिनका प्रवक्ताले हतारोमा विजयको घोषणा नगर्न आह्वान गरे। पछिल्ला महिनाहरूमा श्रृङ्खलाबद्ध हारहरू बेहोर्नु परेका कारण रुस युक्रेनको मैदानमा कुनै उल्लेखनीय विजय चाहन्छ। अमेरिकामा कम्प्युटर प्रणालीमा आएका खराबीका कारण घण्टौंसम्म अवरुद्ध भएका प्रस्थान गर्ने उडानहरू बिस्तारै पुनः सुरु हुन थालेको त्यहाँको संघीय उड्डयन निकायले जनाएको छ। 4,000 उडान ढिला भएका थिए भने 600 भन्दा धेरै उडान रद्द भएका थिए। कैयन घण्टासम्म उडानहरू अवरुद्ध भएपछि हवाई यात्रुहरू निकै कठिनाईमा परेका थिए। पाइलटहरूलाई उडान मार्गमा हुन सक्ने सम्भाव्य जोखिमका बारे सजग गराउने प्रणालीले बुधबार बिहान काम नगरेपछि यो समस्या आएको हो। अमेरिकी यातायात मन्त्री पिटर बुटेजेजले समस्या चाँडो र सुरक्षित ढंगबाट निराकरण गर्ने कोसिस भइरहेको ट्वीट मार्फत जानकारी दिएका थिए। अहिलेसम्मको अवस्था केलाउँदा कुनै साइबर हमला भएको प्रमाण नभेटिएको व्हाइट हाउसले जनाएको छ। युगाण्डाले 4 महिनादेखि त्यहाँ फैलिएको इबोलाको प्रकोप अन्त्य भएको बताएको छ। उक्त प्रकोपमा 50 जनाको ज्यान गएको थियो। स्वास्थ्य मन्त्रीले सर्भिलान्स, कन्ट्याक्ट ट्रेसिङ र संक्रमण नियन्त्रणका उपाय महत्वपूर्ण भएको बताइन्। बंगलादेशमा प्रहरीले विपक्षीको र्याली तितरबितर पार्न रबरको गोली प्रयोग गरेको छ। राजधानी ढाकामा 10,000 विपक्षी समर्थकहरूले र्यालीमा सहभागी हुँदै प्रधानमन्त्री शेख हसिनाको राजीनामा एवं ताजा निर्वाचनको माग गरेका छन्। बंगलादेश नेशनलिस्ट पार्टी र उसलाई सघाउने दलहरूले त्यस्तै खाले प्रदर्शनहरू देशका अन्य 9 शहरमा समेत आयोजना गरेका छन्। बंगलादेशमा यस वर्षको अन्त्यमा आम निर्वाचन हुनुपर्नेछ। प्रदर्शनकारीहरूले चुनाव गराउन एउटा तटस्थ अन्तरिम सरकार बन्नुपर्ने माग समेत राखेका छन्। सत्तारूढ आवामी लीगले भने प्रधानमन्त्रीको राजीनामाको माग अस्वीकार गरेको छ। बंगलादेशमा खाद्य तथा इन्धनको बढ्दो मूल्यले निम्त्याएको असन्तोषबीच राजनीतिक तनाव बढ़िरहेको छ। गत वर्ष त्यहाँ सरकारले लामो समय बिजुली कटौती गर्नु परेको थियो तथा गरीबहरूलाई खाद्य सहयोग विस्तार गर्नु परेको थियो। र ब्रिटेनमा एकजना सांसदले कोविड खोपहरूलाई होलोकस्ट अर्थात यहुदीहरूको आम नरसंहारसँग तुलना गरेपछि उनी निलम्बनमा परेका छन्। सत्तारूढ कन्जर्भेटिभ दलका एन्ड्रयू ब्रिजेनले सामाजिक सञ्जालमा कोविड खोपहरूले उनकै शब्दमा गम्भीर हानिहरू गरेको दावी गरेका थिए। उनको उक्त प्रतिक्रियाबारे औपचारिक छानबिन हुँदासम्म उनी एक स्वतन्त्र सांसदको हैसियतमा रहनेछन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साझापखमा तपाईँलाई स्वागत छ। आजदेखि 7 प्रदेशले नयाँ सरकार पाएका छन्। थप 4 प्रदेशमा आज नयाँ मुख्यमन्त्री नियुक्त भएका हुन्। नेकपा एमालेका नेताहरू राजेन्द्र रावल सुदूरपश्चिम र लीला गिरी लुम्बिनीको मुख्यमन्त्री बनेका छन्। त्यस्तै जनता समाजवादी पार्टीका सरोज कुमार यादव मधेस प्रदेश र नेकपा माओवादी केन्द्रका राजकुमार शर्मा कर्णालीका नयाँ मुख्यमन्त्री हुन्। काठमाडौँमा सत्तापक्षीय दलका शीर्षस्थ नेताहरूले सुदूरपश्चिम, बागमती र मधेस प्रदेशमा मात्र आलोपालो गर्ने सहमति गरेका थिए, तर आधा आधा अवधि मुख्यमन्त्री बन्ने औपचारिक सहमति थप 2 प्रदेशमा समेत भएको बताइएको छ। हिजो नै मुख्यमन्त्री दावी गर्ने भनिएको लुम्बिनीमा आज मात्र सहमति जुटेको जनाउँदै बुटवलबाट माधव नेपाल। त्यो कारण चाहिँ के रहेछ भने पछि खुल्यो माओवादीले पनि आधा कार्यकाल हामीलाई चाहिन्छ भनेर सहमति जुटाउने प्रयास गरेछन्। औपचारिक रूपमा बाहिर त कुरा ल्याएको छैनन्, तर आधा कार्यकाल नेकपा एमालेका लीलागिरी र अर्को कार्यकाल चाहिँ माओवादीले लिने भन्ने सहमति भएको छ भन्ने सुनिएको छ। त्यहाँको प्रदेश सभाको आकार र त्यहाँ दलहरूको उपस्थिति चाहिँ कस्तो छ?
चिया 87 सदस्यीय प्रदेश सभा हो, त्यसमा नेकपा एमालेका 29 जना सांसद छन् र लुम्बिनी प्रदेशमा सबैभन्दा ठुलो पार्टी त नेकपा एमाले नै हो। नेपाली काङ्ग्रेसले 27 सिट जितेको छ अनि माओवादी केन्द्रले 10 सिट जितेको छ र रापरपा नागरिक उन्मुक्ति पार्टीले 7-8 सिट छ। त्यस्तै जनमत जसपा र लोकसभाका 3-3 जना र 2 जना चाहिँ स्वतन्त्र सांसदहरू छन्। त्यसबाहेक पनि जनमोर्चा र समाजवादी पार्टीका पनि 1-1 जना सांसदहरू छन्। बहुमत पूर्णको लागि 44 जना सांसदहरू चाहिन्छ। अब एमालेको मुख्यमन्त्रीलाई समर्थन नगरेका भनेको नेपाली काङ्ग्रेसका 27 जना अनि समाजवादी पार्टीका 1 जना र राष्ट्रिय जनमोर्चाका 1 जना हो। शक्ति बाँडफाँड गर्ने क्रममा सभामुख र उपसभामुख कसलाई बनाउने निर्णय भएको छ? अनौपचारिक रूपमा सभामुख माओवादीले लिने र राष्ट्रिय प्रजातन्त्र पार्टीले उपसभामुख लिने भनेर चाहिँ सहमति भएको छ भन्ने कुरा चाहिँ बाहिर आएको छ। तर यो चाहिँ आधिकारिक होइन। आधिकारिक बताइएको कुरा के हो भने भोलि मुख्यमन्त्रीको शपथ ग्रहण सँगै विभिन्न पार्टीका 4 जना मन्त्रीहरू पनि सँगसँगै शपथ ग्रहण गर्दैछन्। समबद्ध नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका अनि माओवादी केन्द्रको 1-1 जना र नेकपा एमालेको अर्को 1 जना हुन्छन् भन्ने कुरा बाहिर आएको। बुटवल स्थित हाम्रा संवाददाता माधव नेपाल। कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि सरकार गठनका क्रममा सत्तापक्षीय दलहरूबीच मतभेद देखा परेको बताइएको थियो। ती दुवै प्रदेशमा भएका नयाँ सरकार गठनबारे सुर्खेतबाट प्रकाश पन्त। केन्द्रको सहमति 5 वर्ष कार्यकाल चाहिँ माओवादीको भागमा परेको थियो यहाँ कर्णाली प्रदेश। तर कर्णाली प्रदेशका माओवादी र एमालेका नेताहरू बीच छलफलले आलो पालो मुख्यमन्त्री बन्ने सहमति भइसकेपछि मन्त्रालयको संख्या पनि 8-7 जाने टुङ्गो लागेपछि यो माओवादी केन्द्रका नेता राजकुमार शर्माले मुख्यमन्त्रीमा आफ्नो दावी पेश गर्नुभएको थियो र उहाँ आज नै मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। 2.5 साल पछि चाहिँ नेकपा एमालेका को नेता मुख्यमन्त्री भन्ने नि प्रश्न छ। 2.5 साल पछि नेकपा एमालेका यमलाल कडेल एमालेका स्थायी कमिटिका सदस्य पनि हुन् र यो प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ। योभन्दा अगाडि पनि उहाँले धेरै पटक मुख्यमन्त्री बन्ने कसरत चाहिँ गर्नुभएको थियो तर सफल हुनु भएको थिएन। तर यसपटक चाहिँ अब 2.5 साल पछि मुख्यमन्त्री बन्न सक्ने सम्भावना देखिन्छ। उनी अब यो प्रदेशको एमालेको संसदीय दलका नेता पनि भएको हुनाले त्यो सम्भावना चाहिँ बलियो छ। सुदूरपश्चिममा पनि आज एमालेका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्री पद पाउनु भएको छ। त्यहाँ चाहिँ कस्तो बनेको छ समीकरण? सुदूरपश्चिममा पनि जस केन्द्रमा बनेको सत्ता गठबन्धन वाला दलहरूले नै त्यहाँ सत्ता साझेदारी गरेको देखिन्छ। एमाले माओवादी नागरिक उन्मुक्ति पार्टी र रापरपा 4 दलका सांसदहरू जस्तो बहुमतको लागि 27 जना जुटाउनु पर्ने थियो त्यसमा 29 जना सांसदहरूले समर्थन गरेपछि एमालेका नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। कर्णाली र सुदूरपश्चिमको कुरा गर्दाखेरि सत्ता समीकरण कतिको दिगो देखिन्छ? कर्णालीमा त जस्तो माओवादी र एमाले बिच थाटो नआउँदासम्म सत्ता समीकरण चल्ने देखिन्छ। यो दिगो नै जस्तो देखिन्छ। जस्तो बहुमतको लागि 21 हो यहाँ र एमाले र माओवादीको जोड्दाखेरि 23 पुग्छ। त्यसमा पनि रापरपा र समाजवादी पार्टीले समर्थन गरेको अवस्था छ, 25 छ। सुदूरपश्चिममा भने नागरिक उन्मुक्ति पार्टीले हात झिक्न बित्तिकै सरकार ढल्ने अवस्था छ। यसमा पुरै गेम चेन्जरको रूपमा एउटा नागरिक उन्मुक्ति पार्टी देखिन्छ। उनी थिए हाम्रा संवाददाता प्रकाश पन्त, साथी सञ्जय ढकालसँग कुरा गर्दै। गण्डकी, बागमती र प्रदेश एकमा यसअघि नै मुख्यमन्त्री नियुक्त भइसकेका छन्। प्रदेश एकका मुख्यमन्त्रीलाई समर्थन गरेको माओवादी केन्द्र आलोपालो गर्नुपर्ने अडान राख्दै शपथ ग्रहण कार्यक्रममै उपस्थित भएन। गण्डकीमा भने माओवादी केन्द्रका संसदीय दलका नेता नै मन्त्री बनिसकेपछि आलोपालोको आवाज सुनिएको छैन। आलोपालो सहमति भएको मध्य प्रदेशले पनि आजै मुख्यमन्त्री पाएको छ। थप जानकारीका साथ जनकपुरबाट ब्रिज कुमार यादव। आज मुख्यमन्त्रीको लागि जनता समाजवादी पार्टी संसदीय दलका नेता सरोज कुमार यादवले दावी पेश गर्नुभएको थियो। प्रदेश प्रमुख हरिशंकर मिश्रले उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। यहाँ 107 सदस्यीय प्रदेश सभा छन्, त्यसमा 2 जना विवादमा छन्, 105 जनाले शपथ ग्रहण गरेका छन्। त्यसमध्ये 63 जनाले मुख्यमन्त्रीमा सरोज कुमार यादवलाई समर्थन गरेका छन्। सबभन्दा ठुलो दल नेकपा एमालेको 23 वटा सभासद छन्। त्यस्तै जनता समाजवादी पार्टीको 16 जना, जनमत पार्टीको 13 जना, माओवादी केन्द्रको स्वतन्त्र प्रवेशी समेत 9 जना, नेपाली काङ्ग्रेसको 22 जना, लोकतान्त्रिक समाजवादी पार्टीको 9 जना, नेकपा यसको 7 जना हुनुहुन्छ। शक्ति बाँडफाँड कसरी भएको छ? संघीय गठबन्धन दलहरू बीच भएको सहमति अनुसार जनता समाजवादी पार्टी र जनमत पार्टी बीच मुख्यमन्त्रीमा आलो पालो 2.5 वर्ष 2.5 वर्ष भन्ने सहमति भएको छ। सभामुखमा नेकपा एमाले 5 वर्ष निरन्तरता पाउनेछन्।
र उपसहमुख पनि जनता समाजवादी पार्टी र जनमत पार्टी बीच आलो पालो हुने सहमति छ। केन्द्रमा जसरी प्रधानमन्त्रीलाई सबै जसो पार्टीले विश्वासको मत दिए, त्यसको असर प्रभाव मनोविज्ञान प्रदेश सभामा कस्तो देखिन्छ? हिजो जनमत पार्टीले पहिले हामी नेतृत्व गर्नुपर्छ भन्ने आह्वान लिएकोले हिजो उहाँहरूले त्यो दावी गर्न सक्नु भएन। त्यसमा आज बिहान नेपाली काङ्ग्रेसका एकजना नेताले जनमत पार्टीसित आलो पालो नगर्नुहोस्, 5 वर्ष हामी नै समर्थन गर्छौँ र तपाईँहरूले नै सरकार चलाउनु भनेर प्रतिबद्धता व्यक्त गर्न चाहनु भएको थियो। तर अब मुख्यमन्त्री नियुक्त भइसक्नु भएको सरोज यादवजीले होइन यस्तो हुन सक्दैन अहिले भनेर भन्नुभएको थियो। अब नेपाली काङ्ग्रेस लोकतान्त्रिक समाजवादी पार्टीले मलाई लाग्छ समर्थन गर्नुहुन्न जस्तो उहाँहरूसित मेरो बिहान कुरा भएको थियो। उनी थिए ब्रिज कुमार यादव। केन्द्र सरकारलाई हिजो विश्वासको मत दिने नेपाली काङ्ग्रेसको निर्णयलाई विभिन्न कोणहरूबाट हेर्ने र त्यसबारे टीका टिप्पणी गर्ने क्रम जारी छ। पार्टीका 2 महामन्त्री सहितका नेताको असहमति बीच काङ्ग्रेसले उक्त कदम उठाएको थियो। त्यसबारे टिप्पणी गर्दै राजनीति शास्त्री हरि शर्माले बीबीसीसँग भने, नेपाली कङ्ग्रेस साधारणत संसदको प्रतिपक्षमा रहनु पर्थ्यो। सामान्य मानिसले अस्ति भर्खरै गठबन्धनको आधारमा बन्छ होला सरकार भन्दा गठबन्धन छोडेर गएको पुष्पकमल दाहाल प्रचण्डलाई मत हाल्ने जुन निर्णय गर्यो त्यसलाई धेरै अस्वाभाविक रूपमा लिइराखेका छन्। कस्तो खालको पर्दा पछाडिको सम्झौता पर्यो, परिस्थिति आइपर्यो र कङ्ग्रेसले समर्थन गर्नुपर्ने भयो। संसदमा सरकारै बन्न नसक्ने स्थिति त थिएन। सरस्वती बाहिरबाट हेर्दा त्यसको अर्थ सोझै पहिलाउन सकिँदैन। बीबीसी जस्तो सेवासँग कुरा गर्ने बेलामा मान्छेहरू यसो भन्छन् अथवा यस्तो शङ्का गर्छन् भनेर कन्सपिरेसीका कुराहरू गर्न त्यति उपयुक्त हुँदैन। सरकारलाई समर्थन गरेर प्रतिपक्षमा बस्छु भन्न मिल्छ कि मिल्दैन? सरकारलाई बाहिरबाट समर्थन गर्छु भन्ने मानिसहरू चाहिँ प्रतिपक्षकै अब सेमी प्रतिपक्ष हुन्छ। नेपालको संवैधानिक परिषदको जुन गठन सम्बन्धमा प्रतिपक्षको नेताको उपस्थिति हुने भने भनेको छ र विभिन्न किसिमको विभिन्न समितिहरू भन्दा प्रतिपक्षलाई कुनै समिति दिने भनेर भनिन्छ भन्दा सरकारलाई समर्थन गरिसकेको मान्छेले सरकारलाई प्रश्नको खटखडामा राख्ने सार्वजनिक नीतिहरूका सम्बन्धमा बिलहरूमा चाहिँ जाँदा पार्टीको आधिकारिक धारणाहरू अथवा वैचारिक भिन्नताहरूलाई कसरी प्रस्तुत हुन्छ त? कङ्ग्रेसको लागि चाहिँ सरकारलाई समर्थन गरेर जाँदा राम्रो कि प्रतिपक्षमै बसेको भएर? कङ्ग्रेस जस्तो पोलिटिकल पार्टी 2062 निर्वाचन पछि हरेक निर्वाचनमा स्पष्ट रूपमा आफ्नो धरातलमा उभिन सकिरहेको छैन, खुम्जिँदै गइरहेको देखिन्छ। यसले आफ्नो धरातल जमिन आफ्नो कार्यकर्ताको अवस्थितिलाई बुझ्नको निम्ति पनि केही समय एक्लै बस्नु पर्ने थियो। विडम्बना त के भने सब तेस्रो ठुलो दलले सरकार निर्माण गर्ने, अरू दलले त्यो सरकारलाई समर्थन गर्ने, सबैभन्दा ठुलो नम्बर आएको पार्टीले फेरि समर्थन गर्नुपर्ने आउने स्थिति जुन भएको छ त्यसले राजनीति धेरै कचिङ्गल भरिएको बनाएको छ। यसले राम्रो दृश्य हामीलाई दिइरहेको छैन। उनी थिए राजनीति शास्त्री हरि शर्मा, हाम्रा साथी अशोक दाहालसँग कुरा गर्दै। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकामा प्राविधिक समस्याका कारण घण्टौं अवरुद्ध हुन पुगेको आन्तरिक उडान पुनः शुरू भएको छ। नोटिस टू एयर मिशन सिस्टमको नियन्त्रण प्रणालीमा खराबी देखिएका कारण देशभरिका सबै आन्तरिक उडानहरू घण्टौं अवरुद्ध हुन पुगेका थिए। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रदीप बस्यालबाट। अमेरिकाको संघीय नागरिक उड्डयन प्रशासन FAA अनुसार देशभरि नै प्रणालीमा समस्या देखिएको थियो। यस अवरोधका कारण 4,000+ उडान ढिलो भएका थिए भने 600+ रद्द भएका थिए। FAA अनुसार विमान चालकहरूलाई विमानको हवाई मार्गमा हुन सक्ने सम्भावित खतराबारे सावधान गराउने उक्त प्रणालीमा समस्या देखिएको थियो। व्हाइट हाउसले उसकै शब्दमा यतिखेर साइबर हमलाको कुनै प्रमाणहरू नरहेको जनाएको छ। पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति जो बाइडेनले यतिखेर उड्डयन निकायलाई घटनाको कारण थाहा नभएको तर केही घण्टाभित्रै कारणको छनक पाइने बताएका छन्। व्हाइट हाउसका प्रेस सेक्रेटरीले राष्ट्रपतिले यसका कारणबारे पूर्ण अनुसन्धान गर्न भनेको जनाएका छन्। ती अवरोधहरूले अन्तर्राष्ट्रिय उडानहरूलाई असर पार्छ कि पार्दैन भन्ने विषय तत्काल प्रष्ट भएको थिएन, तर म्याड्रिडबाट अमेरिकाका लागि हुने उडानहरू रोकिएका थिए। रोकिएका उडान शुरू गर्नुअघि नै आकाशमा रहेका सबै उडानहरू अवतरणका लागि सुरक्षित रहेको FAA जनाएको थियो। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।